जोजलप्पा नमस्ते। कीर्तिपुर मिडिया हाउसको प्रस्तुति नगर सरोकार कार्यक्रममा म कार्यक्रम प्रस्तोता ललेन्द्रको यहाँलाई स्वागत छ। आज पनि यस नगर सरोकार कार्यक्रममा एकजना व्यक्तित्व हुनुहुन्छ अतिथिको रूपमा। उहाँ हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं काठमाडौँ जिल्ला अध्यक्ष अनि उहाँ कीर्तिपुर पाङ्गामा बस्नुहुन्छ अनि नेपाल मजदुर किसान पार्टी कीर्तिपुर क्षेत्रको सम्पूर्ण कार्यभार उहाँले नै सम्हाल्दै आइरहनु भएको छ अनि उहाँ एकजना सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँ कीर्तिपुरबाट प्रकाशित शहीद साप्ताहिकका सम्पादक पनि हुनुहुन्छ। हजुर, आज स्थानीय निर्वाचन लक्षित कार्यक्रम नगर सरोकारमा उहाँको विचार यहाँहरू समक्ष राख्नेछौँ भन्दै उहाँ हामीसँग हुनुहुन्छ। हजुर, उहाँलाई स्वागत गरौँ नगर सरोकार कार्यक्रममा। हजुर नारायणजी, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। हजुर नारायणजी, अब स्थानीय निर्वाचन नजिकै छ, यही वैशाख 30 गते हुँदैछ। अब यहाँको यो नेपाल मजदुर किसान पार्टीको चुनावी तयारी के कस्तो छ? सर्वप्रथम हाम्रो दर्शकबिनहरूलाई जानकारी दिनुहोस् न। धन्यवाद छ, महत्त्वपूर्ण प्रश्न उठाउनु भयो र कीर्तिपुर मिडिया हाउसले नगर सरोकारको नाममा निर्वाचनलाई लक्षित गरेर जुन कार्यक्रम गर्नुभयो त्यसको निमित्त धन्यवाद दिन चाहन्छु। र अहिले वैशाख 30 गते 2079 सालमा स्थानीय तहको निर्वाचन हुन गइरहेको छ। त्यसमा नेपाल मजदुर किसान पार्टीले आफ्नो गच्छेअनुसार हिजो विगतमा पनि हामीले निर्वाचनलाई उपयोग गर्दै जनतालाई सचेत पार्ने काम गऱ्यौँ। यस वर्ष पनि अब हुने स्थानीय तहको निर्वाचनमा पनि नेपाल मजदुर किसान पार्टीले निर्वाचनलाई उपयोग गर्छ र निर्वाचनमा भाग लिन्छ र जनताले सचेत पार्ने काम गर्नेछ। हजुर, भनेपछि नेपाल मजदुर किसान पार्टीले चाहिँ यो कुन कुन क्षेत्रमा उम्मेदवारी दिन्छ? अब क्षेत्र भन्नाले यहाँ वडाको हिसाबले जानु पर्यो। कीर्तिपुर नगरपालिकाको हिसाबले हेर्ने हो भने हामी प्रमुख उपप्रमुख सहित सबै वडामा हामी उम्मेदवार दिने तयारीमा छौँ। हजुर, अझ जिल्लाको हिसाबले हेर्ने हो भने हामी काठमाडौँको 11वटै नगरपालिकामा हाम्रो उम्मेदवार हुनेछ। विगतमा पनि हामीले उम्मेदवार बनाएका थियौँ। अहिले पनि हाम्रो तयारी सबै क्षेत्रमा उम्मेदवार दिने तयारीमा छौँ हामी। हजुर, नेमुकिपा जितिँदैन, नेपाल मजदुर किसान पार्टी चुनावमा जितिँदैन, नजिते पनि होइन, त्यो जित्ने त्यो अवस्था नभए पनि किन उठ्नुहुन्छ त? अब निर्वाचन भनेको सबैको राजनीतिक अधिकार हो। हजुर, निर्वाचन आयोगले जित्ने पार्टीलाई मात्र उठ, नजित्ने पार्टी नउठ भनेको छैन। निर्वाचन भनेको जनताको ब्यारोमिटर नाप्ने यन्त्रको रूपमा हामीले हेर्छौँ। हजुर, जनता कति सचेत भयो अथवा जनता अहिले कुन पक्षमा छन् त्यो कुरा निर्वाचनले देखाउँछ। हुन त यो निर्वाचन आफै सम्पूर्ण होइन। निर्वाचित भइसकेपछि जनताप्रति गरिने प्रतिबद्धताहरू पुरा गर्यो कि गरेन त्यसको मूल्याङ्कन हुन्छ। त्यो प्रतिबद्धता अनुसार काम हुन्छ कि हुँदैन त्यस विषयमा पनि हामीले छलफल चालु राख्नेछौँ। कसैले पनि प्रतिबन्ध नलगाएको अवस्थामा, खुला राजनीतिक अवस्थामा, स्वतन्त्र अवस्थामा हामीले उम्मेदवार दिनु भनेको जनतालाई सचेत पार्ने, जनता बीच देशको वास्तविकता के हो भन्ने कुरा बुझाउनुको निमित्त हामीले चुनावलाई उपयोग गर्ने हो। अहिलेसम्मको निर्वाचनलाई हेर्ने हो भने जनताहरूलाई जित्नलाई भोट, सरकारमा जानलाई भोट, यो परिपाटी अहिलेसम्म विकास भएको छ। यसको परिणाम हामी नेपाली जनताले भोग्दैछौँ। गलत काम, गलत पार्टीलाई जिताएपछि गलत काम हुँदो रहेछ भन्ने कुरा प्रष्ट भइसकेको अवस्था छ। 2046 सालको परिवर्तनदेखि 2062-63 सालको परिवर्तनपछि पनि अहिले हामी गणतन्त्र नेपालमा भन्छौँ, तर हिजो पञ्चायती, हिजो राणा शासनकै ढोङरङ्गी गण्ड अहिले पनि आइरहेको छ। त्यसको विरुद्ध जनतालाई सचेत पार्नको निमित्त नेपाल मजदुर किसान पार्टी जित्ने उद्देश्यका साथ चुनावमा लड्ने हो। हजुर नारायणजी, नेपाल मजदुर किसान पार्टी प्रेम सुवालजी संसदमा हुनुहुन्छ अनि संसदमा उहाँले आफ्नो विचार, पार्टीको विचार धारणा
राख्नुभएको छ, उहाँले विरोध पनि गर्नुभएको छैन विभिन्न विषयमा, नमिल्दो विषयमा। हाम्रो स्थानीय तहमा पनि यदि कुनै पार्टीसँग तालमेल गरी नेपाल मजदुर किसान पार्टीका वडा अध्यक्ष भनौँ या कुनै उम्मेदवार भनौँ जित्यो भने स्थानीय तहमा पनि आफ्नो भनाइहरू, पार्टीको भनाइहरू गल्ती गर्नेलाई चाहिँ यो विरोध गर्ने आवाजहरू उठाउन सकिन्छ स्थानीय तहमा। यो तालमेल गरेर नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरू पनि जिताउन सकिन्छ कि सकिँदैन? यो पार्टीभित्र यो प्रावधान छ कि छैन? अब कोसँग तालमेल गर्ने भन्ने प्रश्न उठ्छ। हजुर, अहिले देशमा भएका राजनीतिक दलहरू, चाहे एमाले भन्नुहोस्, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे अहिले नयाँ जन्मेका समाजवादी पार्टी भन्नुहोस्, ती सबै राजनीतिक दलहरू नाम मात्रको राजनीतिक दल हुन्। उनीहरूको व्यवहार, उनीहरूको सिद्धान्त, उनीहरूको नीति, उनीहरूको पार्टीको विधानअनुसार चल्ने पार्टी होइन। त्यसकारण ती पार्टीहरूसँग कसरी एकता हुने? एकता भनेको चिज सैद्धान्तिक रूपमा सहमति हुनुपर्छ, व्यावहारिक रूपमा सहमति हुनुपर्छ, मिलेको हुनुपर्छ, तब मात्र एकता हुन्छ, तालमेल हुन्छ। यदि जित्नको लागि हामीले जसरी पनि जित्ने र चुनावलाई प्रयोग गर्ने र जित्नै पर्ने अवस्था हामीले देखिरहेको अवस्था छैन। र अहिलेको नेपालको राजनीतिक अवस्थालाई हेर्ने हो भने ती पार्टीहरूसँग नेपाल मजदुर किसान पार्टीको न सैद्धान्तिक रूपमा मेल छ, न व्यावहारिक रूपमा मेल छ। कुनै पनि हिसाबले मेल नभएको पार्टीसँग नेपाल मजदुर किसान पार्टीले अहिलेसम्म तालमेल गर्ने नीति लिएको छैन। हिजो पनि थिएन, हिजो संसदीय चुनावमा पनि गरेन, हिजो स्थानीय तहको निर्वाचनमा पनि गरेनौँ भने अहिले हुने निर्वाचनमा पनि नेपाल मजदुर किसान पार्टीले तालमेल गर्ने अहिलेसम्म पार्टीको नीति तय भएको छैन। त्यसकारण हामी अहिले तालमेलमा पक्षमा छैनौँ। हजुर, भनेपछि ती पार्टीहरूको र नेपाल मजदुर किसान पार्टीहरूको फरक धार भएको कारण के होला नि? अब अरू पार्टी भन्दा पनि नेपाली काङ्ग्रेस पुँजीवादी पार्टी, जनता समाजवादी पुँजीवादी पार्टी, अब कम्युनिस्ट नाम राखेर आएका एमाले, एकीकृत एमाले, माओवादी केन्द्र, अहिले नयाँ पार्टी जनता समाजवादी, एकीकृत समाजवादी, तिनीहरू नामले कम्युनिस्ट तर कामले काङ्ग्रेस हो। उनीहरू हामीले एमालेलाई 2048 सालमै पाए काङ्ग्रेस परेको। किनभने हिजो 40 सालभन्दा अगाडि एक हिसाबले कम्युनिस्ट शक्तिशालीको रूपमा अगाडि आएको थियो। तर जब 46 सालको परिवर्तन भयो, 48 सालको आम निर्वाचन भयो, त्यसपछिका दिनदेखि संसदीय भाषमा फस्दै गयो। उसले त्यो पार्टीले लिनुपर्ने मार्क्सवाद लेनिनवाद पार्टीको नाम राखे पनि व्यवहारमा मार्क्सवाद लेनिनवादलाई व्यावहारिक रूपमा प्रयोग गरेन। त्यसकारण ती पार्टीहरूको र हाम्रो पार्टीको भिन्नता यही छ। हामी भन्छौँ एमाले होस्, माओवादी होस्, जनता एकीकृत समाजवादी होस्, जो कम्युनिस्ट पार्टीको नाम राखेर आएका छन् तिनीहरूले कम्युनिस्ट आचरणअनुसार काम गर्नुपर्छ भनेर हामीलाई बारम्बार भन्दै आएको कुरा हो। तर तिनीहरूले त्यो काम गरेनन्। त्यसकारण फरक यसमा नै छ। हजुर, भनेपछि नेपाल मजदुर किसान पार्टीमा एक मात्र सच्चा कम्युनिस्ट, अरू चाहिँ नाम मात्रको कम्युनिस्ट, व्यवहारलाई त्यही देखाएको छ। भनेपछि यहाँले अघि भन्नुभयो भने जनताले सचेत गराउन कार्य चाहिँ नेपाल मजदुर किसान पार्टीबाट भइरहेको छैन। अनि अन्य पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी सब देश र जनताको हित विरुद्ध विपरीत कार्य गर्ने पार्टीहरू। अनि यहाँको सच्चा कम्युनिस्ट नेपाल मजदुर किसान पार्टी, यहाँहरू जनतालाई सचेत गराउनु हुन्छ पार्टीले, होइन? तर यहाँ चाहिँ जनताहरू नै गलत। किन ती पार्टीहरूसँग यदि गलत पार्टी हो भने जनताहरू किन गलत पार्टीले रोज्छन् त? जनता गलत होइन, जनता इमान्दार छन्, जनता नैतिकवान छन्। तर ती पार्टीहरूले गर्ने प्रोपोगन्डा, चुनावको समयमा गरिने प्रोपोगन्डा गलत छन्। र अनि जनताले भरोसा अथवा इच्छा ती पार्टीले नै राखेका छन्। भ्रम फैलाइसकेपछि ती पार्टीलाई नै जिताउने परिपाटी हिजो पनि त्यही थियो, अहिले पनि त्यही गतिविधि भइरहेको छ। त्यसकारण हामी जनतालाई एमाले भनेको के हो, माओवादी के हो, काङ्ग्रेस के हो, उनीहरूको उद्देश्य के हो, लक्ष्य के हो भन्ने बताउनको निमित्त नै हामीले चुनावलाई उपयोग गर्दै आइरहेका छौँ। र त्यो मात्रै होइन कि जनतालाई विभिन्न कार्यक्रम मार्फत पनि हामीले सचेतता पार्दै आइरहेका छौँ। भनेपछि गणेशमानजीको सन्दर्भ जोडौँ है।
एक गणेश मानजीले भन्नुभएको छ कि है जनताहरू भनेको भेडा हुन् भन्ने होइन। अब यहाँको विचार पनि जुन जुन पार्टीले प्रलोभन देखायो जनताहरू त्यही प्रलोभनमा फसेर त्यही पार्टीको पछाडि लागेर चुनावमा भोट दिइन्छ, त्यही हो न। अहिले हामी त्यसरी नलिउँ, जनता शक्तिशाली नै हो। हरेक राजनीतिक पार्टीहरूलाई सहयोग गर्ने स्वतन्त्र जनता नै हुन्, न्यायप्रेमी जनता नै हुन्। हरेक राजनीतिक पार्टीहरूको थोरै सङ्ख्यामा मात्रै कार्यकर्ता हुन्छन्। ती कार्यकर्ताहरूले फैलाएको भ्रमलाई चिर्न नेपाली जनता, कीर्तिपुरका जनता अहिले सक्षम भएका छैनन्, त्यति मात्र हो। सक्षम हुने बेलामा, सुक्षम हुने बेलामा तिनीहरूलाई एक एक गरी दण्ड सजाय नेपाली जनताले नै दिनेछन्। त्यसकारण हामीले अहिले कुन पार्टीको उद्देश्य के हो, कुन पार्टीलाई कस्तो व्यवहार गर्यो, कुन पार्टीलाई कस्तो किसिमको विचार फैलायो, त्यो विषयमा नि जनताबीच, व्यापक जनताबीच छलफल गर्नको निमित्त हामी अगाडि बढ्यौँ। वास्तवमा नेपाल मजदुर किसान पार्टी पहिले देशभरि नै सङ्गठन थियो भन्छन् है नेपाल मजदुर किसान पार्टीको। अब अहिले चाहिँ यो सीमित देखिरहेका छौँ कि होइन, यो भक्तपुर, कीर्तिपुर, पाङ्गा होइन, यो खुम्चिटी जानको कारण के होला? नेपाल मजदुर किसान विचार एकदम राम्रो होइन, धारणा राम्रो, तर पनि जनताले विश्वास नगरेको कारण झन् खुम्चिटी सानो यो जनताहरू चाहिँ धेरै त्यो आकर्षित नभएको कारण के होला निमकिपाप्रति? खुम्चेको भन्न मिल्दैन। अब खुम्चेको परिणाम कसरी हेर्ने? निर्वाचित भएपछि मात्रै त्यो पार्टी ठुलो भन्ने हो कि, अथवा विभिन्न जिल्लाहरूमा गतिविधि गरेपछि त्यो पार्टी छ भन्ने हो कि, खुम्चेको भन्ने हो कि? अब हाम्रो हिसाबले अहिले 77 जिल्ला छन्। 77 जिल्लामध्ये हामीले 60 जिल्लामा हाम्रो गतिविधि चालु छ। हजुर, विभिन्न जिल्लामा विभिन्न कार्यक्रम मार्फत देश र जनताको पक्षका र राज्यले गरिने हरेक किसिमका गलत प्रवृत्ति, जनविरोधी प्रवृत्तिलाई हामीले भण्डाफोर गर्ने, जनताले सचेत पार्ने काम अहिले पनि 60 जिल्लामा हाम्रो चालु नै रहेको अवस्था छ। हामीले वैदेशिक हस्तक्षेपको विषयमा भन्नुहोस्, भारतले गरेको सीमा अतिक्रमणको विषयमा भन्नुहोस्, अब भर्खरै सम्पन्न भएको एमसिसीको विरोधमा भनौँ, देशव्यापी हाम्रो जागरण अभियान छ भने त्यो हामीले खुम्चेको भन्ने कि हाम्रो गतिविधि चालु भएको भन्ने कि? तर पनि पार्टीको कार्यकर्ता समर्थकहरू चाहिँ कम छन् होइन। अनि जनताहरू भनौँ कि होइन, यो 21औँ यो शताब्दीमा पनि यो जनताहरू चाहिँ सचेत भएका छैनन् होइन। किनकि जुन पार्टी यहाँहरूले सचेत गराउनुहुन्छ तर जनताहरू चाहिँ त्यही अर्कै पार्टी पछि पछि लागेको हुन्छ होइन, लागिरहेका छन्। अनि त्यही पार्टी जितिन्छ, त्यही पार्टीले रजाइ गरिरहेछन् होइन। अनि यहाँ जस्तो सच्चा कम्युनिस्ट भन्नुभयो अघि होइन, ती सच्चा बोली बोल्ने, जनताले सचेत गर्ने, विभिन्न देशको समस्याप्रति सचेत गर्ने पार्टीलाई जनताले किन विश्वास नगरेको, किन त्यो पार्टीप्रति चाहिँ यो आभार व्यक्त गर्न नसकेको जनताहरूले? अहिलेको समय भनेको पुँजीबारी समय हो। यो पुँजीबारी समयमा जसले बढी पैसा खर्च गर्छ, जसले पुँजीलाई बढी चलायमान गर्छ, त्यसको पक्ष लाग्ने स्वाभाविकै हो। मानिसको चाहना स्वाभाविक रूपमा नै आफूलाई फाइदा भएपछि, फाइदा हुने देखेपछि त्यसैपट्टि लाग्छन्। त्यो होइन भने चिर्ने काम अब नेपाल मजदुर किसान पार्टीले मात्रै गरिरहेको अवस्था छ। र नेपाल मजदुर किसान पार्टीले जुन रूपमा गाउँ गाउँ, टोल टोल पुग्नुपर्ने हो त्यो पुग्न नसकेकोमा हामी त्यसबारे स्पष्ट छौँ। हाम्रो कमजोरी हामी त्यसमा स्वीकार्न सक्छौँ। तर जनता बिस्तारै बुझ्दैछन् कि किन राजनीतिक दलहरूले आफ्नो राजनीतिक उद्देश्य, विचार, सिद्धान्त अनुसार काम गरेनन् भन्ने कुरा अहिले सारा नेपाली जनताहरूले बुझिरहेका छन्। हेरौँ, अहिले यो स्थानीय तहको निर्वाचन वैशाख 30 गते हुन गइरहेको छ। त्यसको परिणाम जहाँसम्म लाग्छ नेपाल मजदुर किसान पार्टीको पनि नेपाल मजदुर किसान पार्टी पनि रहेछ है भन्ने भावनाका साथ नेपाली जनताले चिन्नुहुनेछ। हजुर नारायण चाहिँ, अब यो त प्रसङ्ग है भर्खरै मात्र केही महिना अघि भनौँ होइन, यो भारतमा एउटा आश्चर्यजनक निर्वाचन भयो नि है। यो अरविन्द केजरीवाल आश्चर्य रूपमा उहाँ जित्नुभयो नि उहाँ होइन। अब कति यो हाम्रो यो स्थानीय निर्वाचनमा पनि नेमुकिपाले यो केजरीवाल, यो अरविन्द केजरीवालको जस्तो यो परिवर्तन भयो भने हुनसक्छ?
अब त्यसरी नलिउँ होइन। नेपाली जनता इमान्दार हुनुहुन्छ, विवेकशील हुनुहुन्छ र हाम्रो गतिविधिलाई अहिले हामी जहाँ जहाँ चुनावको क्रममा पुग्छौँ अथवा विभिन्न राजनीतिक कार्यक्रमहरू लिएर पुग्छौँ, नेपाल मजदुर किसान पार्टी सही पार्टी हो, राम्रो पार्टी हो भन्ने कुरा कसैले पनि अस्वीकार गरेको छैन। सबैले राम्रो पार्टी भन्छन् र राम्रो पार्टी हो भने नेपाल मजदुर किसान पार्टीमा आबद्ध हुन पनि हामी आह्वान गर्छौँ। तर केजरीवालको उदाहरण दिनुभयो, अचम्म मान्नुपर्ने अवस्था छैन होइन। त्यो उनीहरूको आफ्नै परिवेश अनुसार गर्यो र त्योभन्दा अगाडि नै हामीले नेपाल मजदुर किसान पार्टीको एउटा पकड भएको जिल्ला भक्तपुर र भक्तपुर नगरपालिका केजरीवालको पार्टी आउनुभन्दा अगाडि नेपाल मजदुर किसान पार्टीले त्यहाँ स्वास्थ्यमा हेरेन कि, शिक्षामा हेरेन कि, सम्पदामा हेरेन कि, सरसफाइमा हेरेन कि, साराका सारा चिज जहाँ निर्वाचित भएका ठाउँमा विजय भयो र त्यहाँ जनतालाई प्रतिबद्धता दिएअनुसार व्यावहारिक रूपमा काम गरेको एउटा नगरपालिका भक्तपुर नगरपालिका हो। आज भक्तपुर नगरपालिकालाई देशका विभिन्न नगरपालिका 60वटा भन्दा नगरपालिका र सङ्घ संस्थाहरूले अवलोकन गरिसकेको अवस्था छ। कसरी नेपाल मजदुर किसान पार्टीको निर्वाचित भएको भक्तपुर नगरपालिकामा त्यहाँका जनताहरूलाई रोजगारको सन्दर्भमा भनौँ, शिक्षाको सन्दर्भमा सस्तो शिक्षा दिन सकियो, स्वास्थ्यमा निःशुल्क शिक्षा दिइरहेको अवस्था, स्वास्थ्य दिइरहेको अवस्था छ। कोभिडको कारण बेलामा विभिन्न अस्पतालहरू सञ्चालन गरेर त्यहाँ निःशुल्क रूपमा नै सेवा दिइरहेको अवस्था छ। त्यसकारण केजरीवालभन्दा अगाडि नै नेपाल मजदुर किसान पार्टीले त्यहाँ गरियो। त्यो प्रभाव अहिले देशव्यापी छ। तै पनि नेपाल मजदुर किसान पार्टीलाई नजिकबाट चिन्न अहिले पनि सकिरहेको अवस्था छैन। भक्तपुरमा जस्तै कीर्तिपुरमा पनि गर्न सकिन्छ नि यो नियमकी पाले, तर यहाँले कीर्तिपुरमा गर्नु भएन हो। हामीले अहिले निर्वाचित छैनौँ। निर्वाचित नभए पनि हामीले कीर्तिपुर नगरपालिकालाई हामीले कचकचाइरहेका छौँ। स्वयं कीर्तिपुर नगरपालिका अहिले पो जननिर्वाचित भयो। हिजो जननिर्वाचित जनप्रतिनिधि नभएको अवस्थामा भक्तपुर जस्तै कीर्तिपुर बनाऊँ भनेर त्यस बेलाका सर्वरले संयन्त्र 6 पटक हामी भक्तपुर पुग्यौँ। त्यहाँका स्थानीय निकाय सञ्चालक त्यस बेलाका मेयरहरूलाई भेट्यौँ, सांसदहरूलाई भेट्यौँ र नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण विजुक्षलाई समेत हामीले भेट्यौँ। म पनि त्यसमा सर्वोदय संयन्त्रमा थिएँ। कीर्तिपुर नगरपालिकामा सर्वोदय संयन्त्रको समिति हुँदाखेरि हामी पटक पटक पुग्यौँ। हुन्छ अब हामी पनि कीर्तिपुरमा भक्तपुर जस्तै बनाउने सोच सबै राजनीतिक दलका षड्यन्त्रका साथीहरूले चाहना राखेको थियो। तर चाहना राख्दैमा नहुने रहेछ, इच्छा हुँदैमा नहुने रहेछ, शक्ति पनि चाहिँदो रहेछ भन्ने कुरा त्यस बेला पनि देखायो। जनहित देशहित गर्नको लागि सत्तामा जानै पर्छ, जानु पर्दैन। अब त्यसको निमित्त हामीले बजेट माग गरेका छौँ होइन। अब त्यो सानो सानो बजेट दिने, बजेट थोरै कीर्तिपुर नगरपालिकाको र त्यो कनिका जस्तै बाँधेर विकास हुँदैन। भक्तपुरमा पनि त्यसरी कनिका जस्तै एउटा टोलमा एउटा पार्टी बनाउने, एउटा पोखरी बनाउने जस्तो काम गरेको भए त्यहाँ पनि विकास हुने छैन। त्यहाँ शिक्षालाई जोड दियो, प्रमुख स्वास्थ्यलाई जोड दियो, सम्पदालाई जोड दियो, सरसफाइलाई जोड दियो। मुख्य जोड दिनुपर्ने एउटा नगरपालिकाले गर्नुपर्ने मुख्य 4वटा कुरा त्यही हो, जसले त्यहाँका जनताहरू शिक्षित भए, स्वास्थ्यको लागि उपचार गर्न धेरै ठाउँमा धाउनु परेन। त्यस्तो अवस्था सिर्जना भएको छ। हजुर, म फेरि यो अरविन्द केजरीवालकै सन्दर्भ जोडौँ कीर्तिपुरको लागि। अब नेपाल मजदुर किसान पार्टीले कीर्तिपुरमा जुन केजरीवालले कार्य गर्नुभयो, उहाँ चाहिँ चुनावमा जित्नुभयो, अनि यहाँहरूले पनि यो नेपाल मजदुर किसान पार्टीले पनि कीर्तिपुरमा त गर्न सकिन्छ नि होइन? हजुर, हामी त्यो केजरीवालको उदाहरण लिनै पर्दैन। हाम्रो पार्टीको जनप्रतिनिधिले गरेको भक्तपुर एउटा मात्र उदाहरण यहाँका जनतालाई भनेपछि जनताहरू आकर्षित हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। जनता सचेत, यसरी साँच्चै सचेत भएको भए, जनताले साँच्चै नै यो देशलाई परिवर्तन गर्न चाहेको भए भक्तपुरको एउटा उदाहरणले पनि हजुर पुग्छ। हजुर, जुन अघि जुन यहाँले भन्नुभयो नि, यो जुन देशहित जनहितको लागि चाहिँ यो सत्तामा जानु पर्दैन भन्नुभयो नि होइन, अनि किन नगर्नु भएको नि यो कीर्तिपुरमा? त्यही त, हरेक क्षेत्रमा काम गर्नलाई बजेटै चाहिन्छ।
होइन। अब कीर्तिपुरको लागि भक्तपुरको बजेट काम लाग्दैन, दिँदैन पनि, यहाँबाट स्वीकार गरेन पनि। एउटा निकायको बजेट अर्को निकाय अर्को तहमा खर्च गर्ने अधिकार छैन। यहाँको लागि यहीँकै नगरपालिकाले खर्च गर्नुपर्छ र हामी प्रस्ताव राख्छौँ। अब अघि नै मैले भने कि हामीले शिक्षाको बारे, स्वास्थ्यको बारे, सम्पदाको बारे भक्तपुरबाट सिक्न जाने हामी अहिलेका नगरपालिकाका प्रतिनिधि पनि पटक पटक पुगिसक्नु भएको छ। त्यहाँबाट सिक्ने तर व्यवहारमा नल्याउने। यहाँ नेपाल मजदुर किसान पार्टी नै हुनुपर्दछ भन्ने छैन। यहाँ सारा नगरपालिकाहरू एमाले, काङ्ग्रेस, माओवादीको मेयर उपमेयर हुनुहुन्छ र तिनीहरूले पनि भक्तपुरमा जसरी गर्न सक्यो नेपाल मजदुर किसान पार्टीले अरू नगरपालिकामा त्यो किन गर्न सकेन? गर्नुपर्ने काम त सम्बन्धित तह, निकाय र जनप्रतिनिधिले हो नि। नेपाल मजदुर किसान पार्टीले त बाटो देखाएकै हो। कीर्तिपुरमा पनि भक्तपुरमा जस्तै गरौँ, प्राइभेट शिक्षा खोलौँ भन्ने कुरा पनि हामीले हिजो पनि भनेकै हो, अहिले पनि भन्दै आएका छौँ। त्यसकारण शिक्षा सिक्ने हो, त्यसलाई व्यवहारमा प्रयोग गर्ने हो, आफ्नै शैलीमा विकास गर्ने हो। भक्तपुरको हो लागू गर्नुपर्छ भन्ने छैन। नारायणजी, यहाँको विचारमा यहाँको कीर्तिपुरको स्थानीय बासिन्दा होइन, अब हालको यो स्थानीय सरकारमा कीर्तिपुर नगरपालिकाले कीर्तिपुरको समग्र विकास, जस्तै यहाँले भन्नुभयो कि शिक्षा, स्वास्थ्य होइन, सम्पूर्ण कार्यहरू यो 5 वर्षभित्र यो 74 सालमा जितेका यो जनप्रतिनिधिहरूले ती कार्यहरू गरेको छ कि छैनन् होइन। अब यहाँको मूल्याङ्कनमा यो कीर्तिपुर नगरपालिका यो जनप्रतिनिधिहरूको कार्य मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ? जनताले सुनाइदिनुहोस् न। अब यो धेरै राम्रो प्रश्न हो। अब कीर्तिपुर नगरपालिकाको 5 वर्षको कार्यकाल सकिँदैछ र हामीले मूल्याङ्कन गर्नैपर्छ। साँच्चै भन्ने हो भने देख्ने गरी काम केही पनि भएको छैन। शिक्षा, विशेष गरी जनताले चाहिने शिक्षा, स्वास्थ्य, त्यस विषयमा जति खर्च गर्नुपर्ने हो त्यति खर्च गरेको अवस्था छैन। अहिलेको अधिकार, शिक्षाको अधिकार नगरपालिकामा छ। अब 12 कक्षासम्मको अधिकार स्कुल लेभलसम्मको स्थानीय सरकारलाई त्यो अधिकार छ। तर त्यो अनुसार परीक्षा लिने अनि शिक्षकहरूको नियुक्ति गर्ने, शिक्षकहरूको व्यवस्थापन गर्ने, तलब खुवाउने जिम्मेवारी बाहेक अरू गरेको अवस्था छैन। जुन रूपमा शिक्षालाई अगाडि बढाउनु पर्ने हो, स्वयं कीर्तिपुर नगरपालिकाले एउटा कलेज, राम्रो कलेज सञ्चालन गर्ने, प्राइभेट कलेज सञ्चालन गर्ने, अनि पो नेपाली जनता अथवा कीर्तिपुरका जनताहरूले वास्तविक रूपमा यो कीर्तिपुर नगरपालिकाबाट यो गयो है भन्ने हुन्छ। अहिले त पार्टी बनाउने, अनि कुवा बनाउने, हाम्रो पोखरीहरू बनाउने र सडक पिच गर्ने, त्यो विकास छैन नि त। त्यो विकास हो, त्यो भौतिक विकास हो। त्यसले नेपाली जनता अथवा कीर्तिपुर जनताहरूको जनजीविकालाई सहज बनाउँदैन। हामी चाहन्छौँ कीर्तिपुरका जनताहरूको जनजीविका स्थानीय सरकारले गरोस्। जनजीविकालाई सजिलो ढङ्गले आय आर्जनमूलक कामहरू गर्ने सक्ने क्षमतावान नागरिकहरू तयार गरौँ। त्यो कुरा त शिक्षाले मात्र तयार गर्न सक्छ। अहिलेको यो शिक्षाले तयार गर्दैन। 10 कक्षा पास, 12 कक्षा पास गरेपछि हामी उच्च शिक्षा पढ्नको लागि कहाँ जाने? त्रिभुवन विश्वविद्यालय छ। त्रिभुवन विश्वविद्यालयमा छँदाखेरि पनि हामी कीर्तिपुरका जनताहरू बत्तीमुनि अँध्यारो जस्तै भइरहेको अवस्था छ। सबै पढ्न पाइरहेको अवस्था छैन। त्यसकारण हामीले कीर्तिपुर नगरपालिकाको मूल्याङ्कन गरेर भौतिक निर्माण, चाहे त्यो एमालेको पालामा होस्, चाहे काङ्ग्रेसको प्रतिनिधि होस्, त्यो स्वतः सिद्ध हुने कुरा हो। जनताको जनजीविका त्यसले विकास गर्दैन। पार्टी बनाएर पार्टीले विकास गर्छ, जनताको जनजीविका उठाउँछ। त्यो त एउटा आहाराको निम्ति, सहाराको निम्ति, बस्नुको निम्ति हो। अहिले पार्टी बनायो, त्यही मौलिक ढङ्गको पार्टी बनायो, त्यहाँ तास खेल्ने ठाउँ पो बनिरहेको अवस्था देखिरहेका छौँ। हजुर नारायणजी, अब यहाँले जुन भन्नुभयो होइन, अनि यहाँको पार्टीले ती स्थानीय सरकारले चाहिँ किन खचखच्याउनु भएन? यसरी गर्नुपर्छ। यहाँ पार्टीको आफ्नो धारणा छ, राम्रो धारणा छ नेमखेपाको होइन। अब आफ्नो धारणासहितको यो कुरा होइन, सल्लाह सुझाव दिनको लागि स्थानीय सरकारमा यहाँको पार्टी यहाँहरू किन जानु भएन त? हामी गइरहेका छौँ। यहाँ जवाबमा भक्तपुर जस्तो हो र भन्ने प्रश्न उठ्छ। भक्तपुरमा क्लिन स्विट भन्छ नि। अब मेयर उपमेयरदेखि वडादेखि वडासम्म सबै जितेको ठाउँ भयो।
हजुर होइन त्यहाँ अनि काम गर्न सजिलो भएछ र त्यहाँका जनताहरूलाई विश्वास जित्न सफल भएको छ। त्यो हिसाबले त्यहाँ काम गर्न सजिलो छ भन्ने कुरा यहाँका नगरपालिकाहरूले भन्ने गर्छन्। अरू विभिन्न कार्यक्रममा हामीले प्रश्न उठाउने गर्छौँ। हजुर त्यो प्रश्न उठाउँदाखेरि यो भक्तपुर जस्तो होइन भन्ने जवाब दिनुहुन्छ। भनेपछि हामी शिक्षा लिने देशभरिकै नगरपालिकाको शिक्षा लिन जरुरी छ नि त। जुन नगरपालिकाले राम्रो काम गर्छ, जनताको जनजीविकालाई उठाउने काम गर्छ, त्यहाँको शिक्षा लिएर हामीले यहाँ किन सञ्चालन नगर्ने, किन यहाँ विकास नगर्ने? हजुर त्यस कारण त्यो कुरा राख्दाखेरि मैले पढ्दाखेरि नेपाल मजदुर किसान पार्टी भयो, मेरो नजिक निर्वाचित भनेको भक्तपुर नगरपालिका भयो, अनि भक्तपुर नगरपालिका जस्तो हो र भनेर पन्छिन त मिल्दैनन्। राम्रो कुराको त संसारको हामी कुरा लिनुपर्छ, संसारको राम्रो कुरा सबै लिनुपर्छ जनताको जनजीविकालाई उठाउनुको निमित्त। भौतिक निर्माण भन्दा पनि जनताको जनजीविकालाई कसरी उठाउने त्यो विषयमा केन्द्रित हुनुपर्छ। हजुर अनि नारायणजी जस्तै कि जुन यहाँले भन्नुभएको कुरामै होइन, अब हाम्रो कीर्तिपुरका जनप्रतिनिधिहरूले विभिन्न ठाउँमा भन्ने गरेका छन् कि होइन शिक्षामा विकास भएको छ, स्वास्थ्यमा विकास भएको छ, होइन भन्नुपर्दाखेरि समग्र रूपमा कीर्तिपुरमा चाहिँ धेरै विकास भएको छ। जस्तै कि अघि यो पाती पौवा सडक होइन सबै गरेर धेरै विकास भएको 80% भन्दा बढी विकास गरेको छ हालको जनप्रतिनिधिहरूले भन्ने गर्छन् विभिन्न ठाउँमा होइन, विभिन्न सभा समारोह कार्यक्रममा। अब यहाँले जुन चाहिँ यो देख्ने गरी त्यो विकास भएको छैन भन्नुहुन्छ होइन, अब यहाँको नेमकिप्पा यदि यो स्थानीय निर्वाचनमा विजयी हुनुभयो भने होइन सर्वप्रथम कुन क्षेत्रलाई बढी प्राथमिकता दिनुहुन्छ? हाम्रो पहिलो प्राथमिकता शिक्षा र स्वास्थ्य नै हो, सरसफाइ। विशेष रूपले कीर्तिपुरवासी, कीर्तिपुरका जनताहरूको अत्यन्त नितान्त आवश्यक वस्तु भनेको शिक्षा, स्वास्थ्य, सरसफाइ, खानेपानी लगायतका विषयमा हामीले विशेष ध्यान दिनु जरुरी छ। त्यो विषयमा हामीले अब भक्तपुरबाट शिक्षा लिउँला, अन्य नगरपालिकाको राम्रो काम छ भने अन्य नगरपालिकाबाट शिक्षा लिउँला र त्यसलाई हामीले व्यावहारिक रूपमा प्रयोग गरेर देखाउने हाम्रो ठुलो इच्छा छ। हजुर हजुर नारायणजी, अब प्रसङ्ग अलिकति मोडौँ है। यहाँ राष्ट्रपतिको पनि उम्मेदवार भइसक्नु भएको है, हाम्रो दर्शकहरूलाई थाहा नहुन सक्छ। हजुर यो नेपाल मजदुर किसान पार्टीबाट यो राष्ट्रपतिको उम्मेदवार पनि भइसक्नु भएको है। हजुर अब यो विषयमा अलिकति यो हाम्रो दर्शकहरूलाई जानकारी दिनुहुन्छ, त्यो बेलाको माहौल के कस्तो थियो जानकारी? त्यो बेला अब 2072 साल हो, सङ्घीय संविधान बनिसकेको अवस्था। हजुर र पहिलो संविधान बनिसकेपछि पहिलो भनौँ हजुर त्यहाँ हामीले उम्मेदवार बन्ने अवसर पार्टीले मलाई पनि जिम्मेवारी दियो र म राष्ट्रपति उम्मेदवार बन्ने अवसर त्यस बेला मिलेको थियो। तर त्यस बेला एकजना समर्थक र एकजना प्रस्तावक भएपछि नेपाली नागरिक जो पनि उम्मेदवार बन्न सक्ने अवस्था थियो। संसदको प्रस्तावक र समर्थक हुनुपर्छ र त्यो पार्टीले जसलाई उठाउनु पनि मिल्ने भएपछि नेपाल मजदुर किसान पार्टी राष्ट्रपतिको निर्वाचनमा मलाई उम्मेदवार दिनुभयो र त्यस बेला मैले उम्मेदवार दिँदाखेरि र पार्टीले मलाई उम्मेदवारको जिम्मा दिइसकेपछि त्यस बेला एमाले र अन्य राजनीतिक दलहरू धेरै तर्सेको अवस्था थियो। नेमकिपाले पनि उम्मेदवार दियो। हाम्रो एउटा सिट आउँछ संसदको हिसाबले, हाम्रो प्रतिनिधि 3 जना थियो, 3वटा सिट आउँथ्यो, तर 3वटा सिट पनि महत्त्वपूर्ण धेरै थियो। एउटा मात्रै हाम्रो नारायण विजयको सांसद हुँदाखेरि पनि हामीले संसदमा एउटा क्रान्तिकारी संसदको रूपमा हामीले उपयोग गरेका थियौँ। र अहिले पनि हाम्रो प्रेम सुवालजी हाम्रो केन्द्रीय सचिव हुनुहुन्छ, उहाँ सांसद हुनुहुन्छ र तपाईँहरूले देखिरहनु भएको छ एकजना सांसदले 274 सांसदहरूलाई एउटा एक किसिमको शिक्षा दिइरहेको अवस्था छ। त्यही हिसाबले हामीले राष्ट्रपति उम्मेदवार बनेर अझ देशको राष्ट्रियताको सवालमा एउटा राम्रो नीतिलाई निर्देशित गर्ने हिसाबले मलाई पार्टीले जिम्मेवारी दिनुभयो, मैले उम्मेदवार बनेको। त्यो बेला चाहिँ यो यहाँको कुन उद्देश्यले यहाँ चाहिँ राष्ट्रपति उठ्नुभयो? उद्देश्य भनेको पार्टीले मलाई राष्ट्रपतिको उम्मेदवारको लागि टिकट दिनुभयो, हामी दरखास्तमा दियौँ। म
मुख्य कुरा राष्ट्रपति भनेको राष्ट्र अध्यक्ष नै हुन्, तर नेपालको कन्टेस्टमा नेपालको परिवेशमा राष्ट्रपति भनेको चाहिँ देखावटी हो नि, सेरेमोनियल राष्ट्रपति हो। अधिकार त शून्य नै हो, शून्य अधिकार। तैपनि राष्ट्रियताको सवालमा राष्ट्रपति चुप लागेर बस्न मिल्दैन। राष्ट्रियताको सवालमा या संसदले गरिने अथवा नेपाल सरकारले गरिने हरेक क्रियाकलापलाई निगरानी राख्नै पर्छ। आफ्नो म नेम किपाको मान्छे भए, म राष्ट्रपति भएँ र मैले नेम किपाको कुरा सुन्यो भने के राष्ट्रको कुरा सुन्नुपर्छ, देशको विकासको निम्ति सोच्नुपर्छ, देशमा अस्थिरता आयो भने त्यस विषयमा हामीले सोच्नुपर्छ भने मान्यताका साथ म नेपाल मजदुर किसान पार्टीतर्फ राष्ट्रपतिको उम्मेदवार दिएको थिएँ। हामीलाई थाहा थियो त्यस बेला 74 सालभन्दा अगाडि खिचडीको सरकार थियो नि, 6 महिनामा सरकार परिवर्तन हुने, 9 महिनामा सरकार परिवर्तन हुने, कुनै पनि सरकारले स्थिर रूपमा काम गर्न नपाउने। त्यस्तो अवस्थामा त्यस्तो किसिमको परिपाटीलाई अन्त गर्नुपर्छ। त्यो अस्थिर राजनीतिले नेपाली जनताको भलो गर्दैन भने मान्यताका साथ त्यो अस्थिरतालाई चिर्नको निम्ति पनि राष्ट्रपतिको उम्मेदवार दिएको थिएँ। र त्यो मात्रै होइन, हाम्रो ध्येय राष्ट्रपतिलाई कार्यकारी राष्ट्रपति बनाउनुपर्छ भन्ने कुरा संविधान सभाको संविधान बनाउने क्रममा धेरै नै सङ्घर्ष गरेको थियो। राष्ट्रपति उम्मेदवार, राष्ट्रपतिको कार्यकारी अधिकार र कुनै पनि सांसद र मन्त्री बन्न पाउने थिएन भन्ने कुरा त्यसबेला हामीले घोषणापत्रमा त्यो लेखेका थियौँ। त्यो राष्ट्रपतिले मनोनित गर्ने, विभिन्न विशेषज्ञहरूलाई, विभिन्न विषयका विशेषज्ञहरूलाई मन्त्री बनाउने, अनि देश विकास हुन्छ। मन्त्री पनि बन्ने, सांसद पनि बन्ने, नीति पनि बनाउने, मन्त्री कार्यान्वयन गर्ने पक्ष पनि एउटै व्यक्ति भएको कारणले गर्दा यहाँ राजनीतिक रूपले धेरै नै बिग्रेको, अस्थिरतातिर गएको कारण त्यो। हजुर नारायणजी, भनेपछि नेपाल मजदुर किसान पार्टीबाट यहाँ चाहिँ जुन 2072 सालमा राष्ट्रपति उम्मेदवार हुनुभयो, अब स्थानीय निर्वाचन नजिकिँदैछ है, कति यहाँ पनि अब स्थानीय निर्वाचनमा उम्मेदवार हुने सोच राख्नु भएको छ कि होइन? अब हामी व्यक्तिले सोच राख्दैनौँ। हाम्रो केन्द्रले नै यसको बारेमा मेयरको विषयमा केन्द्रले नै त्यसलाई निर्गल गर्नेछ, तर स्थानीयको सिफारिस हुनेछ, जिल्लामा पुग्नेछ, जिल्लाको सिफारिसमा केन्द्रले त्यसको विषयमा निर्गल गर्नेछ। र हाम्रो पार्टी सैद्धान्तिक रूपले, वैचारिक रूपले एक ठिक्का भएको पार्टी हो। अरू पार्टीको जस्तो गुट उपगुटमा रुमलिने पार्टी होइन। नेपाल मजदुर किसान पार्टीले 77वटै जिल्लामा एउटै विचार बोक्छ र एउटै सिद्धान्त बोक्छ, एउटै व्यवहार गर्छ, एउटै कुरा जनताले पाउने गर्छ। अरू राजनीतिक दलहरूको गुट उपगुट हुनुको कारणले गर्दा अहिलेदेखि नै फलाना उम्मेदवार म फलाना उम्मेदवार सो घोषणा आदि इत्यादि गरेको कारण त्यो हो। त्यसकारण नेपाल मजदुर किसान पार्टीले अहिले नै म उम्मेदवार बन्ने, फलाना उम्मेदवार बन्छ भन्ने हामी त्यसमा चिन्ताले लिनु परेन, किनभने विचारले चल्ने पार्टीको वैचारिक रूपले नै निर्णय हुन्छ। तर पनि यो अहिले आउँदो चुनावमा यहाँ उठ्नुहुन्छ होला नि? पार्टीले टिकट दियो भने कसैले पनि पार्टीको नीति निर्देशनलाई मान्न भन्न पाइँदैन। हजुर, हाम्रो पार्टीको संरचना भनेको त्यसरी छ। पार्टीको निर्देशनमा जुनसुकै बेला जहाँ पनि न उम्मेदवार बन्ने क्रममा होस् या आन्दोलन गर्ने क्रममा होस्, निर्देशन आउनासाथ हामी त्यसलाई पालना गर्नुपर्छ। त्यस अर्थमा पार्टीले अब यो कीर्तिपुर नगरको सवालमा लिएर प्रमुख उपप्रमुख लगायतका पदहरूमा जिम्मेवारी दियो भने भाग्ने कोही पनि छैन, भाग्नु मिल्दैन पनि, न त राजनीतिक पार्टीमा लाग्नुको अर्थ नै हुँदैन। हामी राजनीतिक पार्टी, एउटा सिद्धान्तमा अडिग भएको पार्टी, दिग्भ्रमित भएर म चुनावमा नउठौँ म उठौँ त्यस्तो किसिमको विवाद नेपाल मजदुर किसान पार्टीभित्र अहिलेसम्म छैन। एकदम स्वच्छ हामी राजनीति गर्छौँ, जनतालाई स्वच्छ ढङ्गले नै हामी सिकाउँछौँ र हाम्रो प्रतिबद्धता स्वच्छ ढङ्गले नै राख्छौँ। हजुर, हजुर नारायणजी, हाम्रो स्थानीय निर्वाचनको कुरा हामी गर्दै गरौँला होइन? अब जल्लो बल्लो यो एमसिसीको विषयमा कुरा गरौँ। धेरै जनताहरूबाट विरोध भयो होइन? नेपाल मजदुर किसान पार्टीमा धेरै विरोध, तर पनि संसदबाट पारित भयो होइन? अब एमसिसीको विषयमा नेपाल मजदुर किसान पार्टी छोटकरीमा भन्नु पर्दाखेरि
विरोध किन गर्नुभयो? किनकि विरोधको बावजुद पनि पास त भयो नि होइन, भयो। तर विरोध किन गर्नुभयो? अब एमसिसी सम्झौता हिन्द प्रशान्त सैन्य गठबन्धन अन्तर्गत नेपालमा प्रयोग गर्न खोजेको हो। नेपालमा मात्र होइन कि एमसिसी उसले संसारभरि नै प्रयोग गर्न खोजिरहेको छ। त्यसमध्ये अहिले अन्तिममा आएर नेपालमा 2074 सालमा प्रवेश गरायो है। त्यो एउटा सैनिक गठबन्धन, अमेरिकाको एउटा ऐनयो हो। सैनिक गठबन्धन भनेको, एमसिसी भनेको एउटा त्यस्तो संस्था हो, त्यहाँ सैनिक गठबन्धन हिन्द प्रशान्त सैनिक गठबन्धन अन्तर्गत चल्ने एमसिसी हो। उसको मुख्य उद्देश्य विभिन्न देशमा विकासको नाममा प्रवेश गर्ने र त्यसको नतिजा के हुने, त्यहाँका जनताहरूलाई दिग्भ्रमित पार्ने, त्यहाँ सेना प्रवेश गर्ने, सेना प्रवेश गरिसकेपछि नजिकको देशसँग शत्रुता बाँड्ने, त्यो किसिमको प्रवृत्ति भएको एमसिसी सम्झौता हो। त्यसमा उल्लेखित बुँडाहरू 8-10 वटा त्यस्ता बुँडा छन् जो कि देशघाती नै छन्, देशको पक्षमा छँदै छैन। अब मुख्य योजना एमसिसीको एउटा विद्युत प्रसारण लाइन, एउटा सडक विस्तार होइन। अब नेपाली जनतालाई विद्युत पुगिरहेको अवस्था छैन। अहिले भारतसँग हामीले 500 मेगावाट बिजुली किनेर लोड सेडिङ मुक्त गरिरहेका छौँ, तर नेपालको बिजुली अहिले हेटौडा हुँदै बुटवल हुँदै इन्डिया पुग्नुपर्ने, इन्डियाबाट फेरि इन्डिया पुगिसकेपछि फेरि त्यो बङ्गलादेश हुँदै मलेसियासम्म व्यापार गर्नुपर्ने, त्यो परिपाटी एकदम गलत छ। नेपाली जनतालाई नै बिजुली नपुगिरहेको अवस्थामा हाम्रो नेपाली बिजुली इन्डिया लग्न पाइँदैन, अन्य देशलाई बेच्न पाइँदैन, मिल्दैन। किनभने नेपाली जनतालाई यथेष्ट पुगेको भए हामी बिजुली बेचेर हामी धनी हुन सक्छौँ। तर नेपाली जनता अहिले तपाईँले सुन्नुभयो होला, अहिले 1 युनिटको 38 रुपियाँमा किन्न बाध्य भएको छ। हिजो अस्ति मात्रै हाम्रो प्राधिकरणका घिसिङले त्यो कुरा खुलासा गरिसकेको छ, निर्णय गरिसकेको छ। अब 1 युनिट भारतबाट किन्दाखेरि हिजो 11 रुपियाँ थियो, अस्ति निर्णय हुँदासम्म 11 रुपियाँ थियो भने अहिले 38 रुपियाँमा किन्नुपर्ने अवस्था सिर्जना भयो। त्यसकारण त्यो पनि गलत छ। दोस्रो, यो सैनिक गठबन्धन अन्तर्गत ल्याइने एमसिसी सम्झौता भारतसँग स्वीकृति लिएर मात्रै कार्यान्वयन गर्न पाउने, यो एमसिसीको सम्झौताको बुँडाहरूमा त्यसरी उल्लेख गरेको छ। भारतसँग स्वीकृति लिएर हामीले योजना प्रस्तुत गर्ने, त्यो योजना प्रस्तुत गरेको भारतसँग स्वीकृति लिनुपर्ने, त्यस्तो किसिमको एमसिसी हामीले मान्न सक्दैनौँ। हाम्रो देशको सार्वभौमिकता छ, स्वतन्त्र राष्ट्र हो, तर भारतसँग हामीले किन स्वीकृति लिनुपर्ने? उसले हुन्छ भनेपछि मात्र हुने भएपछि हाम्रो देशको अस्तित्व के हुने भयो? हाम्रो देशको अस्तित्व सार्वभौमिकता त भारतको एउटा प्राणको रूपमा विकास गर्ने भयो, यो सार्वभौमिकता हनन हुने भयो। यो त अमेरिका र भारत मिलेर गर्न खोजेको योजना हो। त्यसकारण हामीले यसको विरोध गर्नै पर्छ। यो राष्ट्रघाती छ भनेर हामी विरोध गरेको। हजुर, तर यो एमसिसी पास गर्ने दलहरूले भनिरहेका छन् कि जति पनि यहाँले जुन भन्नुभएको थियो होइन, सबै यो भ्रमित कुराहरू हुन्। एमसिसी नेपालमा, एमसिसीबाट चाहिँ नेपालमा चाहिँ सेना प्रवेश गर्दैनन्, यो सबै कुराहरू चाहिँ भ्रमित मात्र हो भनिरहेको अवस्थामा पास गराइयो होइन। अब सेनाहरू नै नेपालभित्र छिर्यो भने देशको स्थिति भोलि के हुन्छ होला? कतै यो जस्तै यहाँले अघि जुन भन्नुभयो कि एमसिसी पास भएको देशमा चाहिँ छिर्ने सेना अनि यो छिमेकी राष्ट्रसँग न्यु खोज्ने, जस्तै युक्रेन र रुसमा पनि त्यही हो। अब यदि नेपालमा चाहिँ यो सेना प्रवेश गर्यो भने चाहिँ नेपालको स्थिति कस्तो हुन्छ? यहाँले चाहिँ यो सोच्नुभएको होला नि, देशको स्थिति भोलि के हुन्छ? एकदम अहिले हामी युक्रेनको स्थिति देखिरहेका छौँ। युक्रेनमा 16 वर्ष अगाडि एमसिसी नै प्रवेश गरेको हो, त्यहाँ विकासको नाममा नै प्रवेश गरेको हो, तर उनले युक्रेनलाई नाटो देशमा परिणत गर्ने र अनि रुससँग खेलबेल गर्ने त्यो नीति लिएपछि रुसले त्यसलाई सजग गराएको। युक्रेनमाथि आज अहिले युद्ध जुन भइरहेको छ, युक्रेनका जनतामाथि होइन, युक्रेनले मा राखेका अमेरिकी सेनाहरूको पकड, सेना जहाँ जहाँ सेना तैनात गरेका छन् त्यहाँ अहिले रुसको आक्रमण,
त्यहाँका युक्रेनवासीहरूको लागि आक्रमण होइन, तर उनीहरूको भएको पकड अथवा तैनात गरेको सेनाहरूमाथि उनीहरूले कब्जा गरेको ठाउँहरूमाथि आक्रमण गर्दाखेरि युक्रेनका जनताहरू मर्नु पनि स्वाभाविकै हो, किनभने क्षेपणास्त्र प्रयोग गरेको छ, मिसाइल प्रयोग गरेको अवस्था छ। त्यो हिसाबले त्यहाँका जनताहरू मरिरहेका छन् र बढी क्षति अहिले अमेरिकी सेनाहरूले जुन किसिमको त्यहाँ सेनाहरू तैनात गरियो, जुन किसिमको युक्रेनका सेनाहरू तिनीहरूको पछि पछि लागेर रुसमाथि आक्रमण गर्न खोजे, तिनीहरूमाथि केन्द्रित छ। त्यसकारण जसरी अहिले युक्रेनको स्थिति 16 वर्षपछि युक्रेनले, रुसले र विश्वले नै बेहोर्नु पर्यो, त्यसरी नै अहिले तत्कालै अब एमसिसी पास भयो, खोइ सेना आएको, अहिले एमाले, काङ्ग्रेस, माओवादी जसले एमसिसीको पक्षधरमा मतदान दिए, समर्थन गरे, तिनीहरूले भन्न थालेका छन् खोइ अहिले सेना आएको, एमसिसी त पारित भयो, सेना आएको खोइ। त्यो त उनीहरूको ग्रान्ड डिजाइन हो। उनीहरूले सबै हेरेर गइसकेको छ। एमसिसीका सैनिक कमान्डर हाम्रो 5 खालको तालिम केन्द्रमा पुगिसकेको अवस्था छ। एमसिसी 74 सालमा एमसिसीलाई सम्झौताको रूपमा आइसकेपछि 5 खालमा निरीक्षण गरी गइसक्यो हाम्रो तालिम केन्द्रमा। कुनै पनि राष्ट्रको सैनिक कमान्डरहरूलाई त्यसरी तालिम केन्द्रहरूमा सबै कुरा खोलाएर देखाउनु हुँदैन। तर अमेरिका ठुलो राष्ट्र, भारत ठुलो राष्ट्रको नाममा तिनीहरूको सेनालाई खुल्लम खुल्ला प्रवेश गरेर हामी नेपाली जनताहरू जानु पर्यो भने बाटो छैन, तर उनीहरूलाई खुल्ला छ। त्यो त जासुसी हो। अमेरिकी सेना भनेको खालि राष्ट्रको, अमेरिकी सेनाको, अमेरिकी जनताको, अमेरिकी राष्ट्रको बचाउको लागि मात्र होइन कि त्यो सेना पनि जासुस हो। त्यहाँ सबै तालिम केन्द्रहरूको अध्ययन गर्ने, स्थिति बुझ्ने, अनि त्यहाँ अमेरिकाका राष्ट्रपति समक्ष पुर्याउने र त्यो नीति अनि यहाँ बनाउने। त्यो नीति बनाउनुको निमित्त उनीहरू विभिन्न ठाउँमा प्रवेश गरिसकेको अवस्था छ। त्यसकारण अहिले यो 16 वर्षमा युक्रेनमा गयो जस्तै हामी कहाँ 15-20 वर्षमा अमेरिकाले त्यो नीति लिनेछ र त्यस बेला पनि मात्र हामी नेपाली जनताले थाहा पाउनेछ कि हिजो नेपाल मजदुर किसान पार्टीले धेरै विरोध गरेको थियो, यो हाम्रो देशको निम्ति अहित हुनेछ, यसले सैनिक कमान्डर सैन्यहरू आउनेछन् र देशलाई नष्ट पार्नेछन् भनेको जुन हामीले भन्यौँ त्यो पछि थाहा पाउनेछ। महाकाली सन्धि हुँदाखेरि पनि हामीले धेरै विरोध गरेका थियौँ। एमाले, त्यस बेलाका काङ्ग्रेस, शेरबहादुर देवानी प्रधानमन्त्री थियो। अब पश्चिमबाट काम उड्ने भयो, करोडौँ करोड रुपियाँ अब नेपाली जनताले पाउने भयो भनेर खोप फलाक्यो नि। अहिले 25 वर्ष भयो महाकाली सन्धि गरेको। एक गाग्री पानी लिनु पर्ने भारतको प्रहरीसँग स्वीकृति लिनुपर्छ। हाम्रो देशको सीमामा, हाम्रो देशको बाँधमा, हाम्रो देशमा बनाएको पुलमा एउटा तस्बिर खिच्न पर्यो भने मनाइ गरेको अवस्था छ भने अब त्यो स्थिति नेपाली जनताले अब अमेरिका मार्फत र भारत मिलेर गर्दैछ। गर्न खोजेको त्यही हो। हजुर भनेपछि नारायणजी होइन, अब एमसिसी युक्रेन र रुसको विषयमा कुरा गर्नु पर्दाखेरि यहाँको विचारमा युक्रेन सही छ कि रुस सही छ? दुवै देश विश्वको निम्ति आवश्यक छ। त्यहाँका जनताहरूको, त्यहाँ पनि कामदार जनता छन्। हामी कामदार जनताको पक्षमा, नेपाल मजदुर किसान पार्टी कामदार जनताको न्यायप्रेमी आवाजलाई हामी जहाँको देशको होस् हामी समर्थन र विरोध गर्छौँ। अहिले युक्रेनमाथि अमेरिकाले गरेको ज्यादतीको कारण, एमसिसीको कारण युक्रेनका जनताहरू पीडित भइरहेको अवस्था छ। त्यसको अर्थ हामी युक्रेनको विरोध होइन, हामी रुसको पनि विरोध होइन, अमेरिकाको विरोध हो। अमेरिकाको कारणले गर्दा, संयुक्त राज्य अमेरिकाको कारणले गर्दा आज युक्रेन र रुसको युद्धको स्थितिमा पुगेको हो। त्यसकारण त्यसको स्रोतको त्यस विषयमा जानुपर्दछ। त्यसकारण संयुक्त राज्य अमेरिकाको दोष हो। हामी युक्रेन र रुस दुवैलाई दोष दिन चाहन्नौँ। हजुर, जुन कि रोमानिया अनि अफगानिस्तान, अब जस्तै यो एमसिसी प्रवेश भइसक्यो होइन नेपालमा। अब जस्तै सुरुदेखि नै अमेरिकाको नजर चीनमाथि छ, हाम्रो छिमेकी राष्ट्र, अनि भारतको पनि चीनमाथि छ होइन। अब यहाँले भन्न खोज्नुभएको अब नेपाल प्रवेश एमसिसी भयो सजिलो, चीनसँग टक्कर दिनुको नेपाल उपयुक्त ठाउँ, जुन कि अब अमेरिकाले चाहिँ यो चीनसँग त्यही हो, त्यहाँको कुरा त्यही हो। भनेपछि 15-20 वर्षपछि युक्रेन र रुसको नतिजा हामीले भोग्नुपर्ने हुनेछ।
अब पनि गर्न सकिन्छ नि एमसिसी हामीले चाहिँदैन भनेर त्यो भन्न सकिँदैन सकिन्छ। अब त्यसको निमित्त अब देशका शासक दलहरू एमाले काङ्ग्रेस माओवादीहरू आफ्नो खुट्टामा उभिएका पार्टी नै होइनन्। अमेरिका र भारतले उठ भनेपछि उठ्ने, बस भनेपछि बस्ने पार्टीहरू। नेपालका सबै पार्टीहरू जो सत्तामा पुगिसकेका छन् थिए तिनीहरू आफ्नो खुट्टामा कहिले उभिएन। विदेशीले के भन्यो त्यसैलाई मात्र आधार मानेर राजनीति गरेको छ, शासन गरेको अवस्था। त्यसकारण नेपाली जनतामाथि वफादार, नेपाली जनताको हित गर्ने, भलो चाहने हो भने कुनै पनि पार्टीले त्यसरी निर्णय लिनै सक्दैन। जनविरोधीलाई हामीले स्वीकार गर्नै सक्दैनौँ। ती पार्टीहरू आत्मनिर्भर नभएको पार्टी भएको कारणले गर्दा यो स्थिति हामीले भोग्नु पऱ्यो। हजुर नारायणजी फेरि पनि जुन अफगानिस्तानको भनौँ होइन 20 वर्षपछि अमेरिका कब्जाबाट होइन त्यो तालिबान पतन भइसक्यो। त्यो पतन त होइन, त्यो सरकारबाट बाहिरिसकेको थियो। 20 वर्षपछि यो तालिबानले फेरि आफ्नो कब्जामा लियो होइन। अब हाम्रो नेपालमा पनि जुन कि यो अहिले सरकार चलाउने पार्टीहरू छन् उनीहरूको रजाइ छन्। अब ती रजाइलाई त्यो परिवर्तन भएर फेरि यो देशमा चाहिँ नयाँ शासकको जन्म हुन्छ जस्तो लाग्छ कि लाग्दैन? नयाँ शासनको त जन्म गर्नै पर्छ। अबको नयाँ शासन भनेको समाजवादी शासन हुनेछ। यो पुँजीवादी शासनका षड्यन्त्रहरू सबै ध्वस्त हुनेछन्। किनभने एमाले, माओवादी, काङ्ग्रेस, समाजवादी अथवा मधेसी पार्टीहरू सबै जनताको नजरमा गिरिसकेका छन्। तर एउटै मात्र कुरा, उनीहरूले भ्रमपूर्ण कार्यहरू नगरेको खण्डमा तिनीहरू अझ पराजय हुँदै जानेछन्। अनि भन्छन् नि यो जनताहरू होइन, यो शासनभन्दा पहिले राजाको शासन नै ठिक छ होइन, ठिक थियो भन्छन्। कति यो राजाको शासन फेरि दोहोऱ्याउने हो कि होइन? यहाँहरूको विचारमा, यहाँको नेमकीपको विचारमा राजाको शासन फेरि आउला जस्तो लाग्छ कि लाग्दैन? आउला जस्तो लाग्दैन। किन होला? बच्चा बेलामा लगाएको लुगा हामी ठुलो हुँदाखेरि ठिक हुन्छ। तर त्यसरी नै अफगानिस्तानमा त तालिबान आइन फेरि 20 वर्षपछि। त्यही त तालिबान आयो, तर त्यहाँ अमेरिका जुन त्यहाँबाट भाग्न बाध्य भयो र त्यहाँको राष्ट्रपति समेत भाग्न बाध्य भएको इतिहास त हामीलाई थाहा छ नि होइन। त्यसकारण तालिबान आउनुमा त्यहाँको जनताको एक हिसाबले अमेरिका भागिसकेपछि अथवा राष्ट्रपति समेत भागिसकेपछिको अवस्था हो। तर यहाँ नेपालको स्थितिमा हामीले देख्यौँ नि, गणतन्त्र स्थापना हुँदाखेरि रक्तपातहीन गणतन्त्र आएको थियो नि त। एक शब्द राजाले केही बोलेन नि। शक्तिशाली राजा, हिजो 30 वर्ष राज्य गरेको राजा, संवैधानिक राजतन्त्रको रूपमा रहेको राजा नारायणजी दरबारबाट बाहिर जा भनिसकेपछि खुरु गयो नि। यदि त्यस्तो किसिमको परिपाटी भएको यो राजा भएको भए त्यस बेला नै रक्तपात हुन्थ्यो। त्यसकारण त्यो किसिमको परिस्थिति नेपालमा बनेन। सजिलैसँग गणतन्त्र आएको देश हो हाम्रो देश। सजिलैसँग गणतन्त्र आएको 62-63 सालको आन्दोलनको परिणामले गणतन्त्र माग थिएन, तर राजतन्त्र अन्त भयो। हजुर होइन, त्यो हिसाबले राजतन्त्र अब एकदम नरम ढङ्गले सुटुक्क नेपालमा प्रवेश होला भन्ने कुरा हामी विश्वास गर्न सक्दैनौँ। त्यो अव्यावहारिक हुनेछ र त्यसको नेपाली जनताले सामना गर्नुपर्ने अवस्था छ। तर यो एमाले शासक दलहरूको कारणले गर्दा अहिले हिजो राजा नै ठिक थियो। राजा हुँदा एउटा श्रीपेज भएको राजाले शासन गरेको थियो नेपाली जनतालाई, त्यसका आउरेबारले शोषण गरेको थियो। अहिले राजा नहुँदाखेरि हिजो संविधान सभा बनाउँदाखेरि 601 जना राजा, अहिले संसदमा 275 राजा र प्रदेशहरूको हिसाबले गर्दा 800-900 भन्दा बढी श्रीपेज नभएका राजाहरू जन्मे भन्ने कुरा नेपाली जनताले भन्न थालेका छन्। तर त्यसको अर्थ राजा आऊ एक्लै राजाले बर खाया हुन्थ्यो भन्ने होइन कि तिनीहरू पनि जुन श्रीपेज नभएका राजाहरू पनि अहिले हुँदैन भन्ने मान्यता हो। हजुर, तर राजा पक्षहरूले राजा आऊ देश बचाऊ नारा लगाउनु यो प्रजातान्त्रिक अधिकारमा नारा लगाउनु स्वाभाविक हो। त्यसरी नारा लगाउनेमा राजतन्त्र आउने भए हामीले पनि त दैनिक रूपमा
हरेक किसिमको नाराहरू लगाउन सक्छ नि त। हजुर हजुर तर पनि त्यस कारण त्यो अव्यावहारिक छ। अफगानिस्तानको तालिबान जतिसुकै निरङ्कुश भए पनि नेपाललाई केही पाठ सिकाएको छ यो नेपालको राजनीतिक परिप्रेक्ष्यमा। फेरि हामी यो हाम्रो कार्यक्रम नगर सरोकार स्थानीय निर्वाचन लक्षित कार्यक्रम भएको हुनाले होइन फेरि हामी स्थानीय निर्वाचनतिर फर्कौँ है। अनि नारायणजी यो जस्तै छ नि अब अहिले नेमकिपाबाट चाहिँ यो यहाँ हुनुहुन्छ। अब नेमकिपाले यो निर्वाचनमा जनतामा जानको लागि चाहिँ प्रतिबद्धता त अवश्य होला, प्रतिबद्धता के कस्तो राखेको छ त? त्यही त अब मैले अघि पनि भने नेपाल मजदुर किसान पार्टीले व्यक्ति केन्द्रित राजनीति गर्दैन होइन। तर चुनावमा जानुको लागि हाम्रो तयारी भइरहेको छ। 74 सालको निर्वाचनमा पनि नेपाल मजदुर किसान पार्टीले देशव्यापी उपयुक्त हुने घोषणापत्र जारी गरेको थियो। हामीले सबै देशवासीको साझा एजेन्डा, सबै देशको समस्या उस्तै उस्तै छन्, त्यो हामीले घोषणापत्र जारी गर्नेछौँ। र अर्को जुन जुन नगरपालिकामा हाम्रो उम्मेदवार हुनेछ त्यहाँ फेरि छुट्टै हामीले अपिल मार्फत त्यहाँको समस्यालाई पनि सम्बोधन गर्ने गरी अपिल प्रकाशित गर्नेछौँ। त्यही अपिलमा हाम्रो प्रतिबद्धता हुनेछ। त्यसकारण अहिले नै अब सबै कुराहरू अहिले नै हामीले यसो गर्छौँ उसो गर्छौँ भनिसकेपछि हाम्रो घोषणापत्रमा आउने कुरासँग मेल नखान सक्छ। र अहिले हाम्रो घोषणापत्र तयारीको क्रममा सबै जिल्लाहरूबाट त्यहाँको समस्याहरू, नगरको समस्याहरू के छन्, के विषयमा उठाउनु पर्ने जरुरी छ। 74 सालको निर्वाचनमा हामीले दिएको घोषणापत्र र अहिले 2079 सालमा हुने निर्वाचनको घोषणापत्र र अन्य राजनीतिक दलहरूले आफ्नो प्रतिबद्धता अनुसार काम गरे कि गरेन त्यो समेतको मूल्याङ्कन सहित हाम्रो घोषणापत्र आउनेछ। हजुर हजुर अनि जनताहरूमा जानुहुन्छ यो जुन यहाँले भन्नुभयो होइन। अनि यो अन्य पार्टीले चाहिँ चर्चा परिचर्चामा आएको अन्य पार्टीमा यसपालिको निर्वाचनमा चाहिँ यो नेमकिपाको मादल बज्दैन, किनकि नेमकिपा यो चुनावबाट बाहिरिन्छ भन्ने चर्चा। फेरि यो चुनावमा अब फेरि नेमकिपा चाहिँ गइरहेको अवस्था छैन, यो के होला छोटकरीमा? होइन, नेमकिपा त बाहिरिने अवस्था नै छैन नि। नेपाल मजदुर किसान पार्टीले परिस्थिति मिल्ने बेलासम्म, जनता सचेत नभएसम्म हामीले जनतालाई सचेत पार्नुको निमित्त निर्वाचनलाई प्रयोग गर्दै आइरहेको। हजुर है, त्यसकारण नेपाल मजदुर किसान पार्टी निर्वाचनबाट भाग्दैन र अझ जनता बिच हामी कसरी अगाडि बढ्ने हो। र अब मादलको सवालमा राष्ट्रिय पार्टीहरूले अब संविधानमा व्यवस्था गरेअनुसार चुनाव चिन्ह मादल नपाउने भन्ने कुरा अस्ति धेरै हल्ला भएको निर्वाचन आयोगबाट भन्दा पनि सरकारको तर्फबाट निर्वाचन आयोगले म पनि स्वयं निर्वाचन आयोगको बैठकहरूमा म पनि सहभागी हुने अवसर हाम्रो पार्टीका सांसद अथवा सचिवको सँगसँगै म पनि पुग्ने अवसर मिलेको थियो। त्यहाँ हामीले सबै सर्वदलीय दल हुँदाखेरि पनि निर्वाचन चिन्ह पाउनुपर्ने जिकिर हामीले गऱ्यौँ र निर्वाचन आयोग, प्रमुख निर्वाचन आयोगले निर्वाचन चिन्ह नपाउने दलहरूलाई छुट्टाछुट्टी बैठक राख्नुभयो। त्यसमा पनि हामीले निर्वाचन चिन्ह भनेको सबै राजनीतिक दलहरूको एउटा पहिचान हो। निर्वाचनमा दर्ता गर्न दिने, चुनाव चिन्ह दिने अनि कार्यान्वयन गर्ने बेलामा चुनाव चिन्ह नदिने यो गलत, प्रजातन्त्र विपरीत हो भन्ने कुरा हामीले पटक पटक उठायौँ। र अझ भन्ने हो भने 47 सालको संविधान बनाउँदाखेरि पनि 3% प्रावधान थियो। त्यस बेला पनि हामीले धेरै विरोध गऱ्यौँ र त्यस बेला तत्कालीन क्षेत्र नम्बर 5 थियो हाम्रो, यहाँ उपनिर्वाचन भएको थियो। उपनिर्वाचनमा पनि हामीलाई माडल चिन्ह दिएन र त्यस बेलाका तत्कालीन हाम्रो उम्मेदवार, हाम्रो नेमकिपाका अग्रज प्रशान्त महर्जन यहाँबाट उम्मेदवार बन्नुभयो। हामीलाई माडल चिन्ह दिएन, हामीले सर्वोच्च अदालतमा रिट दियौँ र 2-3 वर्षपछि त्यो जुन माडल चिन्ह नदिने निर्णय संविधानमा व्यवस्था थियो त्यसलाई खारेज गरियो र त्यसपछि सबै राजनीतिक दलहरूले निर्वाचन चिन्ह आफ्नो पायो र निर्वाचनमा मैदानमा उत्रन पायो। अहिले पनि यो 72 सालको संविधानले 3% को प्रावधान राखियो, त्यसको विरुद्ध पनि सर्वोच्चमा अहिले पनि रिट छ, त्यसको सुनवाई भएको छैन। तर सुनवाई नहुँदै पनि निर्वाचन आयोगले सबै राजनीतिक दलहरूलाई चुनाव चिन्ह दिने निर्णय गरिसकेको अवस्था छ। त्यसकारण हामी स्वतन्त्र रूपमा उम्मेदवार बन्नुपर्ने अवस्था छैन। पार्टीबाटै स्वतन्त्र हुँदाखेरि पनि पार्टीबाट नै हो, चिन्ह तर स्वतन्त्र दिने भयो। अहिले आफ्नै पार्टीको चुनाव चिन्हबाट लड्न पाउने अधिकार सुनिश्चित भएको अवस्था छ। हजुर, स्वतन्त्रको
कुरा उठाउनु भयो होइन। अनि कीर्तिपुरतिर चाहिँ यस्तो गाई सुन्नमा आएको होइन, नेमुकी बाबा त स्वतन्त्र उम्मेदवार पनि उठाउने कुरा चर्चा परिचर्चामा छन् होइन, खास के होला कीर्तिपुरमा? त्यो त आफ्नो राजनीतिक दलहरूको रणनीति हुन्छ। कुनै स्वतन्त्र उम्मेदवार उठ्ने, कुनै पार्टीबाट उठ्ने, त्यो हरेक राजनीतिक दलहरूले त्यस्तो किसिमको गतिविधि गरिरहेछ। अनि नाम फिर्ता लिने, समर्थन गर्ने त्यो परिपाटी पहिलादेखि हुँदै आएको हो। तर नेपाल मजदुर किसान पार्टीले चुनाव चिन्ह नपाउने अवस्था हो भने हामीले त विभिन्न रणनीति अपनाउनु पर्ने स्वाभाविकै हो। त्यही रणनीति अनुसार नै कीर्तिपुरमा चर्चा परिचर्चा त्यही हो। नेमुकी पाले नेपाल मजदुर किसान पार्टीले स्वतन्त्र उम्मेदवार पनि उठाउँदैछ भन्ने चर्चा होइन। त्यो भन्नुको अर्थ त्यो राजनीतिक शासक दलका राजनीतिक दलहरूले प्रचार गरेको हो। किनभने चुनाव चिन्ह नपाउने भयो, अब यिनीहरूले स्वतन्त्र रूपमा उम्मेदवार बन्ने हो। अब मेरो विचारमा यिनीहरू अहिलेदेखि नै सुरु गरेको कुरा हो। त्यसकारण हामी भन्छौँ जनतालाई सही कुरा बताउनुहोस्। राजनीतिक पार्टी हो भने, जनताप्रति सेवा गर्ने हो भने प्रोपोगन्डा नगर्नुहोस्, भ्रमपूर्ण कार्य नगर्नुहोस्। जनताको मन जितेर चुनाव जित्ने हो। जनताको मनलाई कुल्चिएर आश्वासन दिएर आश्वासन पुरा नगर्ने त्यस्तो किसिमको परिपाटी रोक्न म नेपाल मजदुर किसान पार्टीको तर्फबाट सबै राजनीतिक दलहरूलाई अनुरोध गर्न चाहन्छौँ। घोषणापत्र छ, तर घोषणापत्रको एक ठाउँमा राखेर आफू जित्नको निम्ति जे जस्तो उपाय अपनाउन सकिन्छ त्यो उपाय अपनाउने परिपाटीको अन्त हुनै पर्छ। हजुर नारायणजी, हो भनिन्छ नि कि यो नेतृत्व भनेको इच्छा शक्तिले होइन, योग्यताले बनिन्छ भन्छ है। तर यो यहाँको नेतृत्वमा चाहिँ नि यो योग्यता शक्तिले भन्दा पनि इच्छा शक्तिले बढी प्राथमिकता दिई उम्मेदवारहरू मैदानमा उत्रिरहेका छन् भन्ने भनाइ पनि छन् होइन। अब यहाँको विचारमा यो नेतृत्व इच्छा शक्तिले हुन्छ या योग्यता शक्तिले? यहाँको पार्टी र अहिले यो चुनावमा उठिरहनुभएका विभिन्न पार्टीका यो उम्मेदवारहरूलाई यहाँ के भन्नुहुन्छ? होइन, राजनीतिक दलहरूमा वैचारिक रूपमा पक्ष हुनैपर्छ। योग्यता भनेको मास्टर डिग्री, डक्टर, पिएचडी गरेका योग्यता होइन। त्यो योग्यता शैक्षिक क्षेत्रमा लागु होलान्, रोजगारीको क्षेत्रमा लागु होलान्, तर राजनीतिक क्षेत्रमा त्यस्तो योग्यताहरूलाई लागु हुँदैन। उदाहरणको निमित्त अब ज्ञानबहादुर न्यायचे भने भक्तपुर नगरपालिकामा एक कक्षा नपढ्ने, स्कुल जीवन कहिले नजाने, प्रौढ कक्षा मात्रै पढ्ने व्यक्ति मेयर बन्नुभयो, प्राण पञ्च बन्नुभयो, वडाध्यक्ष बन्नुभयो। त्यसकारण योग्यताले छेक्दैन, इच्छा शक्ति पनि होइन। इच्छा आफूलाई इच्छा जे छ त्यो म उम्मेदवार बन्ने त्यो भन्ने पनि होइन। यदि साँच्चै राजनीतिक पार्टीप्रति आस्थावान छ भने स्वतन्त्र व्यक्तिले भन्न पाउँछन् मेरो इच्छा म उम्मेदवार स्वतन्त्र रूपमा हुन्छु, त्यो भन्न पाउँछ। तर राजनीतिक दलको कार्यकर्ता भएर संगठनमा लाग्ने व्यक्तिहरूले त्यो अभिव्यक्ति दिनु गलत छ, नैतिकताले दिँदैन। त्यस कारण त्यस्तो किसिमको प्रपञ्च गर्नु हुँदैन। इच्छा शक्ति हुँदैमा पार्टीलाई एक ठाउँमा राखेर पार्टीले मलाई हेरोस् भनेर अहिलेदेखि नै स्वघोषणा गर्ने त्यो परिपाटी एकदम गलत। ती पार्टी छोड्नु पर्यो, स्वतन्त्र भएर चुनावमा उठ्नु, अनि मात्र उसको इच्छा शक्तिलाई हामीले कदर गर्नुपर्ने हुन्छ। पार्टीमा पनि बस्ने अनि स्वतन्त्र रूपले म उम्मेदवार पनि भन्ने। टिकट दिने त पार्टीले हो नि, आफ्नो इच्छाले टिकट दिन्छ पार्टीभित्रको राजनीतिक कार्यकर्ता भएपछि। त्यसकारण त्यो परिपाटी गलत छ। अहिले जुन बजारमा देखिएका सामाजिक सञ्जालमा विभिन्न किसिमका देखेका छन् एकदम गलत तरिकाले भइरहेको छ। इच्छा होलान् तर पार्टीले त्यो इच्छालाई पूर्ति गर्नु पर्यो नि, मुख्य कुरा त्यसमा ध्यान दिनुपर्छ। अब नेपाल मजदुर किसान पार्टीको तर्फबाट होइन, जुन कि अहिले यो देशमा भनौँ अब स्थानीय निर्वाचनमै भनौँ होइन, यो जनताहरू भनिरहेको छन् कि अब युवा नेतृत्वको खाँचो छ देशमा, स्थानीय सरकारमा जुन यो प्रतिभावान दक्षता भएका व्यक्तिहरू युवा नेतृत्वको आवश्यकता छ भन्छ। अब यहाँको पार्टीभित्र युवा नेतृत्वको स्थिति र अहिले यो देशमा अनि यो स्थानीय तहमा यो नेतृत्वदायी भूमिका खेल्ने युवाहरूलाई चाहिँ यहाँ के भन्नुहुन्छ? होइन, सर्वप्रथम म युवाहरूलाई राजनीतिक रूपले सचेत हुन अनुरोध गर्दछु। राजनीतिक रूपले सचेत नभइकन म युवा हुँ, म गर्न सक्छु भन्ने कुरा गलत ठाउँमा प्रयोग हुन सक्ने धेरै सम्भावना छ।
त्यसकारण मनले युवा भएर हुँदैन, मनले युवा हुनुपर्छ। मनले युवा हुने, तर मान्छे बुढो भएमा मनले युवा भयो भने त्यो युवा हो। त्यसकारण युवा हुने तर जनताप्रति वफादार नहुने, जनतालाई सचेतन नगर्ने, राजनीतिक रूपमा आफू अडुरुसी हुने, अस्पष्ट हुने, त्यो युवा भएर पनि युवा हुन सक्दैन। त्यसकारण म युवा साथीहरूलाई विशेष गरी राजनीतिक रूपले अध्ययन गर्नुहोस्, देशमा भएका सबै राजनीतिक पार्टीहरूको घोषणापत्र अध्ययन गर्नुहोस्, उनीहरूको कार्यक्रम अध्ययन गर्नुहोस्, उनीहरूको विचार अध्ययन गर्नुहोस्, सिद्धान्त अध्ययन गर्नुहोस्, पुस्तक अध्ययन गर्नुहोस्, पत्र पत्रिका अध्ययन गर्नुहोस्। त्यसपछि राजनीतिको बारे स्वविवेक प्रयोग गर्न सक्ने बान बन्नेछौँ। तब मात्र हामी युवाहरू पनि हरेक क्षेत्रमा सफलतापूर्वक अगाडि बढ्न सक्छ। नत्र युवा तर विचार पुरानै भयो भने, विचार प्रतिगामी भयो भने त्यो युवा हुन सक्दैन। युवा भए पनि विचारले युवा हुनु पर्यो। त्यो युवा विचारले युवा बन्नको निमित्त अध्ययन जरुरी छ। सबै राजनीतिक पार्टीहरूलाई विश्लेषणात्मक हिसाबले अध्ययन गरौँ, को ठिक छ को बेठिक छ भन्ने कुरा थाहा हुन्छ। अहिले 21औं शताब्दीमा यो विज्ञान तथा प्रविधिको समयमा, सूचनाको संसारको अवस्थामा कोही पनि व्यक्ति युवाहरू अनुविज्ञ बन्नै परेन। हरेक पार्टीको वेबसाइट छ, विश्वको इतिहास हामी अब मोबाइलबाट हेर्न सक्ने अवस्था भइसकेको अवस्थामा सबै युवाहरूले त्यसलाई विश्लेषणात्मक हिसाबले अध्ययन गर्नुहोस्, अनि राजनीतिमा लाग्नुहोस् र नेतृत्व गर्नुहोस्। म त्यही भन्न चाहन्छु। हजुर, अब अन्तमा चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई, हाम्रो कीर्तिपुरवासीहरूलाई, सम्पूर्ण देशका दर्शकवृन्दहरूलाई यहाँको नेपाल मजदुर किसान पार्टीको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हाम्रो कुराकानीमा चाहिँ छुट्टेका भन्नै पर्ने कुरा के छ दर्शकहरूले भनिदिनुहोस्। सम्पूर्ण दर्शकहरूमा नमस्कार गर्न चाहन्छु। अहिले नेपालको राजनीति धेरै अस्थिरतातर्फ गइरहेको छ। विशेष गरी शासक दलहरूले यो कुरालाई डोर्याइरहेको अवस्था छ। 46 सालदेखि अब हामी 78 साल समाप्त गर्दैछौँ, 79 सालमा हामी प्रवेश गर्दैछौँ। तैपनि यो 31-32 वर्षको दौरानमा नेपालको राजनीति झन्झन खराब हुँदै गइरहेको अवस्था छ। त्यसलाई चिर्ने जरुरी छ। यदि हाम्रो देशलाई हामी बनाउन सक्छौँ, हामी बनाउँछौँ भन्ने भावनाका साथ हामी अगाडि बढ्ने हो भने हाम्रो देश बन्नेछ। र शासक दलहरूले जे भन्यो त्यहीको पछि लाग्यो भने अहिले पनि हामी 32 वर्ष पछि पनि हाम्रो देशको स्थिति यस्तै हुनेछ। त्यसकारण म सम्पूर्ण कीर्तिपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरू र नेपाली जनताहरूलाई हरेक चिजको ठिक कि बेठिक दण्डात्मक रूपले पहिला अध्ययन गर्नुहोस्। ठिक छ त्यो ठिकलाई तपाईहरुले मनन गर्नुहोस् र लिनुहोस् र त्यसलाई व्यावहारिक रूपमा प्रयोग गर्ने कुरा गर्नुहोस्। यदि गलत छ भने त्यसलाई कुल्चुनुहोस्, फ्याक्नुहोस्। अहिलेको परिस्थिति भनेको राजनीतिक दलहरू, विशेष गरी शासक दलले गरेका हरेक कामहरू आफ्ना कार्यकर्ताहरूले गलत कुरालाई पनि सही भनिरहेको अवस्था छ। यो एकदम गलत छ। त्यसकै परिणाम आज हामीले 32 वर्षसम्म पनि नेपालको राजनीतिक अस्थिरतातर्फ ढकिरहेको अवस्था छ। त्यसकारण त्यसैलाई चिर्नको निमित्त सबै युवाहरू, सबै महिलाहरू, सबै किसानहरू, बुद्धिजीवीहरू, प्राध्यापक, शिक्षकहरू यसलाई विशेष ध्यान दिनुहोस्। मजदुरहरूले विशेष ध्यान दिनुहोस्। सबै देशको यो हाम्रो माटो, हाम्रो सार्वभौमिकता हाम्रो धेरै प्यारो हो। त्यसकारण हाम्रो सार्वभौमिकताको रक्षाको निमित्त देशमा एक किसिमको जनजीविकालाई उठान गर्ने हिसाबले परिवर्तनको निमित्त हामी अगाडि बढ्नुपर्दछ। र नेपाल मजदुर किसान पार्टीले अहिले पनि यो पुँजीवादी संरचनालाई ध्वस्त गरी समाजवादी गणतन्त्रको लागि हामी अगाडि बढिरहेका छौँ। समाजवादमा मात्र नेपाली जनताको भलो हुनेछ। शिक्षा, स्वास्थ्य, रोजगारी निःशुल्क रूपमा पाउनेछ। योग्यताअनुसारका काम र कामअनुसारको ज्यालाको बन्दोबस्त समाजवादी गणतन्त्रमा मात्र हुनेछ भन्ने कुरा हामी 32 वर्षको यो राजनीतिक अवस्थाबाट प्रष्ट भयौँ। ती पार्टीहरूले चाहे कम्युनिस्टको नाममा होस् चाहे काङ्ग्रेसको नाममा होस्, तिनीहरूले देशलाई बिगार्ने बाहेक अरू सपार्ने काम गरेको छैन। त्यसकारण ती विचारहरूलाई प्रभावित नभइकन त्यस्ता विचारहरूको विरुद्ध सङ्घर्ष गर्दै आएको नेपाल मजदुर किसान पार्टीको प्रति तपाईहरु पनि आबद्ध हुनुहोस्, सम्पर्क गर्नुहोस्। हामी नेपाल मजदुर किसान पार्टीले यो देशलाई एउटा समृद्ध देशको रूपमा
समाजवादी देशले गरिने काम जस्तै हामीले गर्न सक्नेछौँ, गर्छौँ भन्ने प्रतिबद्धताका साथ तपाईँहरू सामु यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हजुर नारायणजी धन्यवाद। यहाँको व्यस्तताको समयको बावजुद पनि हाम्रो नगर सरोकार कार्यक्रममा पाल्नुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँहरूलाई पनि। कीर्तिपुर मिडिया हाउसले कीर्तिपुरको नगर सरोकारको विषयमा नेपाल मजदुर किसान पार्टीको निर्वाचन सन्दर्भमा, देशको समसामयिक राजनीतिक सन्दर्भमा जुन किसिमको जिज्ञासा राखेर आम नेपाली जनताहरू कीर्तिपुरवासीहरूलाई सुसूचित गर्ने अवसर दिनुभयो, त्यसको निमित्त नेपाल मजदुर किसान पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद। यहाँले नगर सरोकार कार्यक्रम हेर्नुभयो। हजुर कीर्तिपुर मिडिया हाउसको प्रस्तुति। अनि यो कार्यक्रम यही समय कीर्ति अनलाइन युट्युब च्यानल, कीर्ति अनलाइन फेसबुक पेज र भाटगाउँ टेलिभिजनबाट हेर्न सक्नुहुन्छ। हजुर दर्शकवृन्द, हाम्रो नगर सरोकार टिम क्यामेरा पर्सन प्रताप, दुर्गालालका साथ व्यवस्थापन सहयोगी ज्ञान कुमार अनि आजको हाम्रो अतिथि नारायण महर्जन र म कार्यक्रम प्रस्तुता ललेन्द्रलाई यहाँबाट बिदा दिनुहोस्। अर्को हप्ता अवश्य पनि भेट हुने नै छ भन्दै आजको दिन शुभ होस्।